हजुरको उमेर पनि 91 92 वर्ष भयो उहाँ हैन अब शरीर हेर्दाखेरि हजुरको अब हाम्रा भाउजूहरू भन्दा हजुर चाहिँ भर्खरको बक्सिन्छ एवं मेरो परिवार भन्दा पनि हजुरकै चाहिँ अनुहार उज्यालो छ अब हजुर भन्दा पछाडीका मान्छेहरूलाई हजुरले त अब मजाले गर्सियो हैन राम्रो भयो भाग्य भयो हजुर चाहिँ भाग्य ल्याएर आइस्या रहेछ जियोस् हैन हामीले जे जे खान्छौँ मोटाउँछ हजुरलाई त्यही खाना चाहिँ खाए पुग्ने भनेपछि शरीर पनि राम्रो रहेछ क्या नभए यसलाई म्यानेज गर्नु त गाह्रै गाह्रै हो नि अब हजुरको त यस्तो भयो कि 92 वर्षको उमेरमा कोरोना लाग्यो हजुरलाई लाग्यो नि त लागेर कोरोना र हजुरको बिचमा यस्तो लडाइँ भयो कि अब कालले हजुरलाई चाहिँ लैजानलाई कोरोनै पठाएको सकेन र अब मलाई अहिले हजुरको यसो विचार के लाग्छ भने अब यो कालहरू हजुरको चाहिँ हजुर हामी यहाँ बसेका छौँ कालहरू हजुरको यसो आएर यसो परतिर यसो हेऱ्यो भने अनि ऊ यो घर कसको भनेपछि त्यो बिजना साई 92 वर्षको बिजना साई हुनुहुन्छ नि बदबाज साईको आमा हो उहाँ गयो भने ए पर्खडा भाग भाग यहाँ भाग उहाँ भयो भने हामी सहितलाई ठिक पारिदिने हुन्छ उहाँ बड्डीले त त्यसले भागा भागा कडा यो साइड जानुन्न हाम्रो चाहिँ हालत पत्ला हुन्छ है यो त नसकेको कोरोना जस्तो दुनियाँको सबभन्दा खतरा चिज पठाउँदा पनि नसकेको भनेपछि त्यो साइड नजाउँ हाम्रो पनि नुन तेल चाहिँ खाने वातावरण चाहिँ बिगार्ने काम हुन्छ उहाँ बुढी माउले भनेर भन्छन् होला है कडा हुने भयो अब हजुरको कारणले गर्दा हामी थपनचौरको जो जति छौँ मान्छेहरूलाई पनि सहिलो हुने भयो ए यिनीहरू यी कोन भन्दा थपन छ ए त्यो 92 वर्ष बड्डीको नाति नातिना छोराछोरी हो ए भाग यिनीहरू त खत्तम पार्छ भनेर भनेपछि हजुरको कारणले गर्दा हामी सबै पनि सेभ हुने देखियो होइन बहुत अनि त्यसले गर्दाखेरि यो एउटा अवसर भयो हजुरको कारणले अब यो बहुत राम्रो नाइँ नाइँ हजुरको यिनीहरू यस्तो अहिले त हजुरको लागि त अब यिनीहरूले संसारभरि ब्रह्माण्डभरि भागा सब ल्याएर आउनु पऱ्यो अरूलाई लिनलाई त्यो पनि गाह्रै छ अवस्था भने यिनीहरू कायल भयो होइन त ल गजब म त एकदम म त प्राउड छु हजुरलाई गजब नाइँ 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 हजुरको कडा भागा भागा अब योभन्दा अर्को एउटा अर्को दशक हजुरको 150 वर्ष पक्का अब शरीर हजुर भक्कर भक्कर हुने होला अब चाहिँ बुहारीले काखमा हाल्ने बेला हुन्छ।